झिलिमिली र रमाइलो पर्व तिहारका बिचमा छौँ यो तिहार यसपटकको तिहार घरमै बसेर सुरक्षित रूपमा मनाउनु पर्ने भएको छ हुन त तिहार भन्नु बित्तिकै झिलिमिली त्यो साङ्गीतिक देउसी भैलोको त्यो माहौल यसपटक त्यस्तो धेरै बाहिर साङ्गीतिक माहौल र जमघट गर्ने परिस्थिति छैन त्यही भएर घरमै सुरक्षित भएर देउसी भैलो लगायतका यी हामीले साङ्गीतिक कुराहरू यसपालि हामीले विभिन्न सञ्चार माध्यम र इन्टरनेटका माध्यमबाट हेर्नुपर्ने परिस्थिति बनेको छ विभिन्न हास्य व्यङ्ग्य विभिन्न कार्यक्रमहरू हुन्थे यसपटक त्यस्तो अवस्था छैन तथापि यो रङ यो झिलिमिली र यो साङ्गीतिक पर्व तिहारको अवसरमा सम्पूर्ण हिन्दू धर्मावलम्बी र तिहार मनाउने सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ आज एमपञ्चको तेस्रो दिन भए तापनि हुन त एमपञ्चको पाँच दिन भनिन्छ यसपटक अलिकति तिथि केही घडबड भएको छ त्यस हिसाबले तेस्रो दिन भए तापनि आज गोवर्धन पूजा हिजो साझ धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर यहाँहरू सबैले लक्ष्मी भित्राइसक्नु भएको छ आज गोवर्धन पूजा र भोलि भाइटिका लगाइन्छ यो तिहारको अलिकति उल्लास अलिकति यसको रौनक त छँदैछ तथापि यसपटक अलिक विषम परिस्थिति भएको हुनाले घरमै बसेर सुरक्षित रूपमा तिहार मनाउनुहोला यसको शुभकामना भन्दै आज अर्को पनि महत्त्वपूर्ण दिन नेवारी समुदायमा नेपाल सम्बद्ध एघार सय एकचालिस को यो अवसरमा आज कुनै कुनै समुदायमा अलिकति फरक पनि छ हुन त कसैले आज मनाउनुहुन्छ कसैले भोलि मनाउनुहुन्छ तथापि नेपाल सम्बद्धको यो नयाँ वर्षको अवसरमा पनि सम्पूर्ण नेवार समुदायलाई पनि न्युदय भिन्तुना भन्न चाहन्छु सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपालमा माई मर्निङ सेगमेन्टमा केही राम्रा सुन्दर तस्बिरहरू झिलिमिली यो तिहारको यौन रौनक देखाउन चाहन्छौँ सुरुवातमा कान्तिपुर पब्लिकेसनको आज कान्तिपुर राष्ट्रिय दैनिकमा प्रकाशित पहिलो भागमा छापिएको एउटा सुन्दर तस्विर छ यो बर्दियाको राजापुर क्षेत्रमा दयारामपुरमा लक्ष्मी पूजाका लागि रङ्गोली बनाउँदै गरेका थारू युवतीहरूको तस्विरसहित सम्पूर्ण धर्म हिन्दू धर्मावलम्बी धर्मा, र तिहार मनाउनेहरूको लागि शुभकामना अर्पण गरेको यो तस्विर सुरुवातमा राख्न चाहन्छौँ यो तस्विर प्रकाश चन्द्र तिमल सिन्हाले बर्दियामा खिच्नु भएको हो यसपछि अर्को तस्विर छ यो पनि झिलिमिली झिलिमिलीसँगै जोडिएको तस्विर हो तिहार भन्ने बित्तिकै रङहरू र यो लाइट्सहरू कलरफुल लाइट्सहरूको पर्व हो काठमाडौँ उपत्यका यो चम्किलो रमझम जसरी देखिन्छ यो तस्बिर एल जोशीले कान्तिपुरको लागि खिच्नुभएको यी केही तस्विरहरू देखाउन चाहन्छौँ काठमाडौँको र सहरको यति धेरै सुन्दर यति धेरै अनुपम संयोग हुन्छ तिहार त्यो पनि लक्ष्मी पूजाको दिन अर्को सुखद पक्ष भनेको हामीले लामो हाम्रो इतिहास को चाहिँ अलिकति इतिहासभन्दा नि केही वर्ष अगाडि लोड सेडिङका कारण जुन खालको परिस्थिति र अन्धकारमय बन्ने गरेको थियो तर पछिल्ला केही वर्ष दुई हजार त्रिहत्तर सालपछि लोड सेडिङ मुक्त मात्रै भएको छैन तिहार यसरी यो खुल्ला हिसाबले चाहेको जति विद्युत उपयोग गरेर हामीले तिहार मनाउन पाएका छौँ त्यसले पनि एउटा नयाँ खालको परिस्थिति बनेको छ यसपछि अर्को पनि यस्तै तस्बिरहरू छन् हामीले यहाँ केही सुन्दर र सहरका राम्रा तस्बिरहरू यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ यो पछि अर्को तस्बिर चाहिँ हामीलाई रमेश दनैले पठाउनु भएको हो धादिङबाट उहाँले पठाउनु भएको छ उहाँले यो तस्बिर किसानको प्रसङ्ग पनि छ यहाँ अस्ताउँदो सूर्य अनि धानबारीबाट किसान भनेर उहाँले यो तस्विर पठाउनु भएको छ यसमा केही राम्रा तस्विरहरू छन् धानको चाङ लगाइएको छ धानबारीमा र सूर्यास्त र अबेरसम्म काम गरिरहेका किसानको यो अवस्था उहाँले देखाउनु भएको छ रमेशीले हामीलाई यस्ता राम्रा तस्विरहरू पठाइ नै रहनु भएको छ रमेशी तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यस्तै राम्रो तस्विरहरू पठाउँदै गर्नुहोस् तिहारको शुभकामना पनि छ यहाँलाई त्यस्तै अर्को तस्विर पनि छ हामीसँग अर्को तस्विर हामीलाई प्राप्त भएको छ जगदीश साईले पठाउनु भएको तस्विर हो उहाँले तस्विर सँगसँगै राम्रो मुक्तक पनि पठाउनु भएको छ त्यो मुक्तक पनि राख्ने प्रयास गर्छु खै तिम्रो सुन्दरताको रहस्य बुझ्नै सकिएन सृष्टि चलाउने शक्ति अदृश्य बुझ्नै सकिएन समयको वेगसँगै दौडने अधक धावक तिमी पछ्याउँदैछौ कस्तो लक्ष्य बुझ्नै सकिएन उहाँले राइजिङ सन इन बाँके भनेर यो सुन्दर तस्विर र राम्रो मोक्त मोक्तक पनि पठाउनु भएको छ जगदीश साईजी यहाँलाई पनि धेरै धेरै धन्यवाद यस्तै तस्विरहरू तपाईँले पनि पठाउँदै गर्नुहोस् हामी कार्यक्रममा प्रसारण गर्ने नै गर्छौँ यस्तै राम्रो तस्विरहरू यस्तै भिडियोहरू र यस्तै राम्रो सन्देशमूलक कुराहरू यहाँले पनि पठाउन सक्नुहुन्छ यसका लागि हाम्रो फेसबुक पेज केटिभी डट जिएमएन हामीले हामीलाई त्यहाँ गएर यहाँले भेट्न सक्नुहुन्छ त्यस्तै ट्विटरमा पनि एट अफिसियल जिएम नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर पनि यस्तै राम्रो विषयहरू यहाँले राख्न सक्नुहुन्छ यहाँले राख्नुभएको विषयहरूमा क्याफ छन् र त्यसको विषयवस्तु के हो त्यो वर्णन पनि गरिदिनु भयो भने त्यसलाई न्याय गरेर हामी कार्यक्रममा समावेश गर्नेछौँ अब यसपछि ढिला नगरिकन राम्रा तस्विरहरू त देखाइहाल्यौँ अब भोलि पनि आगामी दिनहरू पनि यस्तै राम्रो तस्विरहरूको अपेक्षा पनि हामीले गरिरहेका छौँ अब लागौँ ट्रेनिङ टुडे के कस्ता समाचार के कस्ता विषयहरू आज अलि प्राथमिकताका साथ स्थान पाएका छन् अब सुरुवातमा त यो समय परिस्थिति जुन छ त्यही बिचमा आएको चाडपर्व छ यो चाडपर्व भन्नु बित्तिकै आफन्तहरू भेटघाट आफ्ना आफन्त आफ्ना परिवार आफ्ना अलिकति साथीभाइ भेटघाट गर्ने पर्व हो तर यो परिस्थिति त्यस्तो अनुकूल छैन त्यो भएर हामीले सुरक्षित रूपमा मनाउनु पर्ने अवस्था छ तिहार अब कोभिडको को यो महामारीका बिच तिहार कसरी मनाउने त यसका लागि के कस्ता सावधानीहरू अप्नाउन सकिन्छ भन्ने विषयमा सङ्क्रमण बिच कसरी मनाउने तिहार यो प्रसङ्गमा हामीले अलिकति अप्नाउनु पर्ने सावधानी के छ भने आफ्ना दिदीभाइ दाजु बहिनी भेटघाट हुन्छ परिवारका अन्य सदस्यहरू भेटघाट हुन्छ भने पनि परिवारभित्रै परिवार पनि परिवार मास्क नखोल्नु होला वा अझ तिहारका लागि विभिन्न ठाउँबाट दाजुभाइ वा दिदीबहिनी एक ठाउँबाट अर्को ठाउँमा जानुभएको छ वा त्यस्तो खालको सुरक्षित भएर टिका लगाउने प्रयत्नमा हुनुहुन्छ भने वा यस्ता खालका चाडपा चाडपर्वमा भेटघाट गर्नुहुन्छ भने पनि यहाँहरूले मास्क नखोल्नुहोला कतिपय खानेकुराहरू उच्च सावधानी अप्नाएर त्यसलाई कसरी सेनिटाइज गरिएको छ कि छैन भन्दा पनि खानेकुरा निर्माण गर्दाखेरि त्यो कतिको सुरक्षित अप्नाइएको छ त्यो कुरा ख्याल गर्नुहोला र साबुन पानीले हात धुने कुरा त हामीले भन्नै पर्दैन यहाँहरूले थाहा पाइसक्नु भएको छ अब यो बिच अर्को पनि प्रसङ्ग छ भाइटिका तिहारको भाइटिका यसपटक भोलि मङ्सिर एक गते भाइटिका रहेको छ यसको शुभ साइत एघार बजेर सैँतिस मिनटलाई तोकिएको छ हुन त तिहारको फेरि भाइटिकाको निश्चित अवधिभन्दा पनि यसलाई लामो यो दिनभरि नै लगाउन सकिन्छ अझ यसपालि अलिकति तिथिको घडबड पनि भएको हुनाले पञ्चाङ्ग निर्णायक समितिले एघार बजेर सैँतिस मिनटलाई नेपालको यो भाइटिकाको उच्च उत्तम साइत भनिएको छ सा। तथापि कार्तिक शुक्ल पक्ष द्वितीय सोमबार बिहान नौ बजेर बाह्र मिनटमा सुरु हुनेछ भने मङ्गलबार बिहान सात बजेर आठ मिनटसम्म आ, यो जारी रहनेछ सा, त्यस हिसाबले पनि मध्यान्न कालमा भाइटिका लगाउनु उत्तम हुन्छ सोमबार त्यस हिसाबले पनि अलिकति यसको समय लम्बिएको छ तिथिका घडबडका यो कारणहरूले पनि अलिकति भाइटिकाको यो अन्यलता पनि छ हुन त हिजोको प्रसङ्गमा अलिकति एकै दिन कुकुर तिहार र लक्ष्मी पूजा कसरी पर्यो भन्ने खालको कुरा पनि थियो बिहानीको समयमा अलिकति बिहानी पख त्यो कुकुर तिहारको त्यो पक्ष थियो त्यसपछि साँझ लक्ष्मी पूजा र आज गोवर्धन पूजा गरिन्छ र भोलि भाइटिका यो तिहारको मौलिक यो खालको फरक विशेषता भनेकै यही हो यसले सबै जस्तै विभिन्न पशु पंक्षीलाई पुज्ने कुरादेखि लिएर आफ्ना भाइहरूलाई नेवारी समुदायमा महपूजा गर्ने त्यो खालको एउटा अलिकति हाम्रो रौनक त्यो खालको अलिकति अनुपम संयोग रहेको छ सांस्कृतिक हाम्रा परम्पराहरू हाम्रा मान्यताहरू हाम्रो मौलिकताहरू संरक्षण गर्नुपर्छ तर यसलाई उच्च सावधानी अपनाएर गर्नुपर्ने यसपटकको परिस्थिति छ हामी स्वस्थ रह्यौँ भने तिहार अलिकति रौनकताका साथ साथीभाइ जमघट गरेर अर्को वर्ष पनि मनाउनाले होइन र त्यही भएर अलिकति ख्याल चाहिँ गर्नुपर्ने अवस्था छ अब यसपछि अर्को प्रसङ्ग छ अनुदानमा जुट्यो दुई सय भेन्टिलेटर अब कोभिडको यो क्राइसिस यो अवस्था त छँदैछ यस्तो अवस्थामा हामीले अपेक्षा गरे अनुसारका भेन्टिलेटर त्यो खालका अवस्थाहरू हाम्रा कतिपय स्वास्थ्य उपकरणहरू अभाव भइरहेको बेलामा सरकारले दुई सय आठवटा भेन्टिलेटर अहिलेसम्म अनुदानमा हासिल गरेको छ प्राप्त गरेको छ तर सरकारी तहबाट कतिपय यो टेन्डरमा गएको किन्नका लागि खरिद प्रक्रियामा केही जटिलताहरू पनि छन् झन्झट पनि देखिएका छन् त्यो हिसाबले अहिलेसम्मको यो खालको परिस्थितिमा चाहिँ अलिकति सहजीकरण गर्नुपर्ने अवस्था छ अब कोभिडको प्रसङ्गमा जाउँ कोभिडको को सङ्क्रमणको सङ्ख्या नै रहेको छ पछिल्लो चौबिस घन्टामा उन्नाइस सय छयालिसजना नयाँ कोरोना सङ्क्रमित देखिएका छन् हुन त थपी नयाँ सङ्क्रमितको तुलनामा निको हुनेको सङ्ख्या पनि बढी नै रहेको छ सा, त्यस हिसाबले पनि हामीले अलिकति सावधानी निरन्तर अप्नाउनु पर्ने अवस्था छ काठमाडौँ उपत्यकामा मात्रै आठ सय पैँतिसजना गएको चौबिस घन्टामा सङ्क्रमित देखिएका छन् यस हिसाबले अहिलेसम्म नेपालमा कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या दुई लाख आठ हजार दुई सय उनान्सय पुगेको छ भने यसमा निको हुनेको सङ्ख्या पछिल्लो चौबिस घन्टामा पच्चिस सय तिनजना कोविडबाट सङ्क्रमण मुक्त भइसक्नु भएको छ अहिलेसम्म एक लाख सत्तरी हजार छ सय बत्तिसजनाले कोरोनालाई पराज जित गरिसक्नु भएको छ पछिल्लो चौबिस घण्टामा कोभिडका कारण मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ तेह्रजना नयाँ मृत्यु सङ्क्रमितको मृत्यु भएको छ भने अहिलेसम्म बाह्र सय पन्ध्र मृतकको सङ्ख्या पुगिसकेको छ त्यही भएर पनि यसलाई हामीले हेलचक्राइ गर्नुपर्ने अवस्था हुँदैन त्यही भएर हामीले उच्च सावधानी अप्नाउनुपर्ने अवस्था छ हेलचक्राइ नगर्नुहोस् आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् अब लक्ष्मी पूजा त्यसपछि विद्युतको हामीले अहिले जुन प्रसारणको कुरा पनि गऱ्यौँ उपभोगको कुरा पनि गऱ्यौँ यसमा लक्ष्मी पूजाको दिन धेरै बत्तीहरू बल्ने भएको हुनाले विद्युतको भार अलिकति बढ्छ पनि त्यसमा विद्युतको अलिकति सेवा अलिकति सुचारू हुन्छ हुँदैन भनेर यसको अनुगमनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुलले नेपाल विद्युत प्राधिकरणको सूचतार स्थित भार प्रेषण केन्द्र एलडिसी पुगेर अनुगमन गर्नुभएको छ भने विद्युत सेवा सुचारू रूपमा प्रवाह गर्नका लागि निर्देशन पनि दिनुभएको अवस्था छ अब कार्यक्रममा हामीले बिहान अघि सुरुवातमा पनि अलिकति चर्चा गरिसकेका छौँ नेपाल सम्बद्ध भन्नु बित्तिकै शङ्कद र जसरी जनताको ऋण मोचन गरेर नयाँ वर्ष सुरुवात गर्ने र नेवारी समुदायमा निकै प्रख्यात पनि छ काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा जो जो नेवार समुदाय जसरी बसोबास गर्नुहुन्छ उहाँहरूले यो नेपाल सम्बन्धलाई निकै महत्त्वका साथ मनाउने गर्नुहुन्छ र नेपाल सम्बद्धको आज नयाँ दिन पनि हो हुन त फेरि नेवार समुदायमा अलिकति यसको चाहिँ फरक कुराहरू पनि छन् हामी यो नेपाल सम्बद्धको विषयमा कुराकानी गर्दाखेरि कसैले आज मनाउनुहुन्छ कसैले भोलिलाई नेपाल सम्बद्धको पहिलो दिनको रूपमा पनि मनाउनुहुन्छ यो फरक फरक जे जस्तो होस् तर नेपाल सम्बद्ध आफैमा हाम्रो मौलिक नयाँ वर्ष पनि हो त्यस हिसाबले पनि नेवारी समुदायमा अलिकति यो नेपाल सम्बद्धको मौलिकता यसको रौनकता वा यसलाई अलिकति फरक हिसाबले ग्रहण पनि गरिन्छ त्यो भएर पनि नेपाल सम्बद्धको अवसरमा सम्पूर्ण नेवारी समुदायलाई हामी न्युदया भिन्तुना पनि भन्न चाहन्छौँ आजबाट एघार सय एकचालिसौँ नयाँ वर्ष सुरुवात पनि फेरि छ आज हामी यही विषयमा केन्द्रित रहेर संस्कृतिविद हरिराम जोशीसँग कुराकानी पनि गर्छौँ तर अहिलेलाई समय भएको छ ब्रेकको ब्रेकपछि फेरि आउँछु कान्तिपुर टेलिभिजन होला पुनः स्वागत छ यहाँहरू कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ नेवारी समुदायमा नयाँ वर्ष नेपाल सम्बद्ध एघार सय चालिसको यो अवसर र नेपाली जसरी नेवारी समुदायमा यो नेपाल सम्बद्धको पहिलो महिनालाई महिनालाई कछला पनि भनिन्छ यो कछला महिनाको यो पहिलो दिन यही अवसरमा नेपाल सम्बद्धको अलिकति ऐतिहासिक महत्त्व यसको जसरी सुरुवात जसरी शङ्कधर साक्खलेलाई सुरुवात गर्नुभयो नेपालमा नेवारी समुदायको ठुलो सङ्ख्या पनि रहेको छ यिनै सांस्कृतिक महत् महत्त्वका विषयमा कुराकानी गर्नको

यो अलिकति यसको पृष्ठभूमि अलिकति भनिदिनुहोस् न नेपाल सम्पदको सुरुवात कसरी भयो यो आज जसरी एघार सय एकचालिसौँ वर्षमा हामी प्रवेश पनि गरेका छौँ सांस्कृतिक महत्त्वको विषयमा अलिकति उजागर गरिदिनुहोस् न यो नेपाल सम्पदको सुरुवात चाहिँ नि वास्तवमा के छ भनेदेखि नेपाल मलाई लाग्दछ नेपाल सम्पटको सुरुवात चाहिँ नि यो चाहिँ यो हाम्रो चाहिँ यो लोक कथाको आधारमा भन्ने हो भनेदेखि योग कथाको आधारमा भन्ने हो भनेदेखि यो सुन प्राप्त प्राप्त भएपछि सुनबाट प्राप्त भएको रकमले चाहिँ यो एकजना उदार व्यक्ति सङ्गठनले चाहिँ नि उसले के छ अब नेपालमा जति पनि गरिबहरू छन् शोषित पीडितहरू छन् यिनीहरूको लागि चाहिँ नि मैले के गर्नु पर्छ भन्ने उसले भावना लिइकन नेपालमा त्यो बेलाका जति पनि दासहरू छन् ती दासहरू सबैलाई चाहिँ मुक्त गरिकन उसले चाहिँ यो यसको उपलक्ष्यमा यो सम्झ चलाएको भन्ने चाहिँ चाहिँ तर यो हिसाबले हेर्ने हो भनेदेखि यो सबै सम्बटको विशेष महत्त्व यति पनि देखिन्छ कि संसारको इतिहासमा सबैभन्दा मुक्त गर्ने दास मुक्त गर्ने व्यक्तित्वको रूपमा सङ्गठहरूलाई लिइन्छ यसले भन्दा एघार सय वर्ष अगाडि नै उनले संसारमा दास दासहरू मुक्त गरिकन उसले दास प्रथाले समाप्त गर्ने कार्यमा अब यो उसले चाहिँ के छ चा। महत्वपूर्ण योगदान गरेका थिए यसैले गर्दाखेरि पनि सङ्कटहरूलाई चाहिँ यो कुराले भनौँ नेपालको राष्ट्रिय विभूति र न केवल नेपालको राष्ट्रिय विभूति वा अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा पनि उसलाई लिन उचित देखिन्छ अर्को हजुर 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 हुन्छ आफ्नो निरन्तर अनि फेरि यो अनि यसको बाट चाहिँ अनि उसले चाहिँ के छ यो सम्मत चाहिँ फिराएको दास प्रताले मुक्त गरेको उपलक्षमा उसले गरे गरिदिए जसले गर्दाखेरि उसले मैले यो भने जस्तै उहाँ चाहिँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा लिइन्छ किन संसारको इतिहासमा सन्दा पहिले दाजप मुक्त गर्ने व्यक्ति उयो र अर्को अर्को दोस्रो कुरो फेरि के छ भनेदेखि यो सम्बट चाहिँ नेपालको ने आफ्नै सम्बट हो यसलाई नेपाल ने देशीय सम्बट भनिन्छ नेपालको अभि योजना ग्रन्थ पाइए अनुसार यसलाई चाहिँ कि नेपाल देशीय सम्बन्ध भनेर लेखिहाल्छ लेखिहाल्छ नेपाल देशीय सम्बन्धले हुँदाखेरि के छ यो कुनै आयाचित योजना सम्बन्ध होइन नेपालको आफ्नै राष्ट्रिय सम्बन्ध हो यसलाई चाहिँ हामीले चाहिँ के छ यसलाई खास महत्त्व दिएर हाम्रो हामीले के छ आफ्नो देशले आफ्नो महत्त्व दिनुपर्ने हो तर अहिलेसम्म यसलाई दिएको अहिले चाहिँ दिएको जस्तो लाग्दैन खैर यो चाहिँ यो यो सम्बन्धलाई चाहिँ नि त्यो पहिल्यैदेखि नै चाहिँ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व दिइआएको थियो चिनको वार्षालयसम्म पनि चिन नेपाल सरकारले पठाएको पत्रमा नेपाल सम्म व्यवहार गरिएको छ पाँच सय पैँतिसमा नेपाल सम्म पाँच सय पैँतिसको अभिलेख चिठीमा चिन चिन सरकारले चिनको वार्षाले लेखेको ले पत्रमा चाहिँ स्पष्ट रूपले लेखेको छ त्यो पत्र अहिले हेर्नु पर्यो भने राष्ट्रिय अभिलेखित छ अब सम्बद्धको अवसरमा चाहिँ जसरी यसको कतिपय सुरुवातीको अवस्थादेखि यसको महत्वदेखि यो आफ्नो हाम्रो आफ्नो मौलिक वर्ष पनि हो त्यो हिसाबले सम्बन्ध पनि हो यसलाई यसलाई चाहिँ अलिकति सम्वर्धनको लागि यसलाई अलिकति अलिकति प्रभाव यसको बढाउनका लागि चाहिँ हुन त अहिले विशेष धुमधाम मनाउने अवस्था छैन तथापि यसलाई कसरी यसको के सन्देश छ यहाँहरूको यो यो अवसरमा यहाँको के सन्देश छ यो अवसरमा मैले मैले यो मन लाग्छ कि वास्तवमा के छ यो सम्बन्धलाई चाहिँ नि यदि नेपाल सरकारले चाहिँ नि खास महत्त्व दिइकन यसलाई चाहिँ सम्बोधन गर्ने गर्ने हो भनेदेखि नेपाल विक्रम सम्मतलाई चाहिँ झिकेर नेपाल सम्मतलाई नेपाल सरकारले चाहिँ मान्यता दिनुपर्छ नेपाल सरकारले यसलाई व्यवहारमा जानुपर्छ र खैर यसमा चाहिँ कुनै अलिअलि अप्सरहरू छन् त्यो नभएको होइन त्यो टिभीहरू त्यो तिथि मितिको कुराले गर्दाखेरि जस्तो तिथि अहिले यसपालि चाहिँ के छ यो यौ पञ्चकलाई चाहिँ चार दिनमा सीमित गरिरहेको छ यसरी गर्नु हुँदैन जस्तो मलाई लाग्दछ यो गर्नु यसरी गर्न सुरुवातको जुन तिथि हो त्यो तिथि अनुसार दरी पाँच दिन लग्यो भने लग्यो भनेदेखि त्यो चाहिँ यो यो समस्या यसमा केही पनि हुँदैन तिथि मितिको आधारमा यो नेपालमा राष्ट्रिय सम्बन्धको रूपमा व्यवहारमा ल्याउन सकिन्छ त्यही कारणले यो किसिमको यसले गरियो यसले मान्यता दियो भनेदेखि यो चाहिँ चल्छ र यो यो सम्बन्धले राखेर विक्रम सम्बन्धलाई हामीले चिन्न सकिन्छ यो यो नेपाल सम्बद्धको विषयमा चाहिँ अलिकति जस्तै कसैले आज हुन त यो अलिकति यसपालि तिथि नै गडबड पनि छ अरू विषय अरू दिनहरू अरू अरू वर्षहरूमा पनि कसैले अघिल्लो दिन कसैले भोलिपल्ट नयाँ वर्षको जस्तै कसलाईको पहिलो दिन भनेर मनाउनुहुन्छ यो किन त्यस्तो हुन्छ यसको केही त्यस्ता कारणहरू छन् यसको कारण मुख्य कारण के हो मैले के छ तिथि चाहिँ दुई दिन भनेथी हुन्छ कहिले काहीँ कहिले के हुँदाखेरि आठ दस वर्ष अगाडि यो यो दसैँको चाहिँ अष्टमी र नवमी एकै दिन पढाएको छ अष्टमीको नी एकै दिन पढाएर के छ अष्टमीको काम पनि त्यही दिनमा गर्ने नवमीको काम पनि त्यही दिनमा गर्ने अष्टमीको काम पुरै पुरै गरिसकेपछि नवमीको काम गर्नु त हुँदैन यो खाइ त्यो खाइसकेपछि खाएको जस्तो गरेर गरिसकेपछि नवी काम कसरी गर्ने तर त्यस्तोमा पनि तिथितिर हुँदाखेरि अहिले अप्ठ्यारो परेको थियो तर यस्तोमा के गर्नुपर्छ मलाई लाग्यो मैले दसैँको तिथि चाहिँ जुन सुरुवातको तिथि हो सुरुवातको तिथि मानिसकेपछि बिच बिचको चिठी हेर्नु हुँदैन र त्यो नरि लडी नौ दिन गयो भनेदेखि त्यस्तो काम जम्मेटल्छ त्यस्तै यो पनि यो यसपालि पनि यो तिथि चाहिँ सुरुवातको तिथि लिए लिएर गन्धगढ्यो भने पाँचै दिन चलाइदिएको हुने हुने थियो त्यो चाहिँ तर अब जोडिसले यो चाहिँ चार दिनमा यो चुट टुट्छ यस्तो बनाएर गरेको हुनाले यो चाहिँ पाँच दिनको छ चार दिन हुन गएको छ त्यस्तै पोहर पहार पनि यस्तै पोहर पनि यस्तै भएको यस्तै भएको हो त्यही कारण यो ते, यो यसलाई चाहिँ नि हाम्रो नेपालका मानिसहरूले नेपाल सरकारले पनि इनिसिएटिभ लिएको यो तिथिमितिलाई चाहिँ स्वार्थको तिथि लिएर लहरी गर्ने भन्ने लियो भनेदेखि यो चाहिँ यो यो चलाउनु नसकिने कुरा होइन यसलाई चलाएमा चाहिँ नि आफ्नो राष्ट्रिय महत्त्वलाई पनि अघि बढ्ने हो र साथसाथै नेपालको अन्तर्राष्ट्रिय महत्त्वलाई पनि यसले केही हट्न यसले चाहिँ गर्नु सक्दछ हुन्छ <laughs> हस् हरिराम जोशीज्यू यहाँले नेपाल समाजका विषयमा केही महत्त्वपूर्ण जानकारी र केही रोचक प्रसङ्गहरू पनि सुनाइदिनु भयो यहाँलाई पनि निदय भिन्तुना र एकदम स्वस्थ रहनु सुरक्षित रहेर यो पर्वहरू होला हजुर यहाँहरूको पनि यहाँहरूले पनि मेरो शुभकामना छ यहाँहरूको राम्रो होस् हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो संस्कृतिविद हरिराम जोशी र उहाँले नेपाल सम्बद्धको विषयदेखि लिएर यो दुई दिन यसको प्रसंग र तिथिहरूको अलिकति देखिएको अन्यलताको विषयमा पनि केही आफ्नो कुराहरू हामीलाई राखिदिनु भएको छ कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ यहाँहरूको सक्रिय सहभागिताको निरन्तर हामी अपेक्षा पनि गरिरहेका छौँ र अहिले यो समय छ हिसाबले पनि सुरक्षित भएर चाडपर्वहरू मनाउनुहोला घरमै सीमित रहेर मनाउनुपर्ने अवस्था रहेको छ यसलाई पूर्ण पालना पनि होला यति भन्दै कान्तिपुर टेलिभिजन होला यहाँको दिन शुभ रहोस् नमस्ते शुभ दिन